म कवि हुँ र म स्वीकार गर्छु जाडोको कविता मैले सिरक ओढेर लेखेको हुँ। म कवि हुँ र म स्वीकार गर्छु जाडोको कविता मैले सिरक ओढेर लेखेको हुँ। म स्वीकार गर्छु आँसुको कविता रक्सी पिएर लेखेको हुँ। म स्वीकार गर्छु टन्न अघाएको बेला भोकको कविता लेखेको हुँ। मनमा घृणाका असङ्ख्य कुण्ठाहरू पालेर प्रेमको कविता लेखेको हुँ। छिमेकीको छानोमा पिसाब फेर्दा सदाचारको कविता लेखेको हुँ। म स्वीकार गर्छु स्वार्थको उपल्लो भूभागमा उभिएर मित्रताको कविता लेखेको हुँ। पापको पोखरीमा चुर्लुम्म डुब्दै धर्मको कविता लेखेको हुँ। पतित विचारको मसीबाट नैतिकताको कविता लेखेको हुँ। अश्लीलताको पराकाष्ठाबाट शालीनताको कविता लेखेको हुँ। म स्वीकार गर्छु रागाको मासु चपाउँदै अहिंसाको कविता लेखेको हुँ। चुडाले र फुलका थुङ्गाहरू सौन्दर्यको कविता लेखेको हुँ। रुखका हाँगाहरू भाँच्दै अबोध चराहरू लखेट्दै प्रकृतिको कविता लेखेको हुँ। आत्मरतिको आवेगमा दर्शनको कविता लेखेको हुँ। स्थिर तलाउमा ढुङ्गा हिर्काएर शान्तिको कविता लेखेको हुँ। म स्वीकार गर्छु चिन्तन र विचारबाट स्खलित भएर मैले कविता लेखेको हुँ। भित्र विद्वेष र विभाजनको बिउ रोप्दै बाहिर सामाजिकताको कविता लेखेको हुँ। म स्वीकार गर्छु न्याय विधान साक्षी राखेर मैले अपराधीहरूको पक्षमा कविता लेखेको हुँ। म स्वीकार गर्छु मैले घुस खाएर भ्रष्टाचार विरुद्ध कविता लेखेको हुँ। कमिसन खाएर दलाली विरुद्ध कविता लेखेको हुँ। कामुक शब्दहरू प्रयोग गरेर अमूर्त शब्दहरू प्रयोग गरेर क्लिष्ट शब्दहरू प्रयोग गरेर नजाने कति वर्षदेखि झुट बेइमानी र छल कपटको सहारामा कविता लेख्दैछु। म स्वीकार गर्छु मैले विदेशीको हुन्डी खाएर देशभक्तिको कविता लेखेको हुँ। म स्वीकार गर्छु मैले विदेशीको हुन्डी खाएर देशभक्तिको कविता लेखेको हुँ। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि अनि हार्दिक साहित्यिक न्यानो अभिवादन टक्र्याउँछु तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा जसले यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 110.9 मेगाहर्ज एवं भिमाद एफएम 110.9 मेगाहर्जको आधिकारिक फेसबुक पेज मार्फत र अमृत श्रेष्ठ नेवा युट्युब च्यानल मार्फत एकैसाथ हप्ताको हरेक शनिबार राति 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक कार्यक्रम साहित्य सम्वेगमा र म कार्यक्रम प्रस्तुता रहेको छु अमृत श्रेष्ठ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मध्यरातको समय छ, कतिपय खाना खाएर बसिसक्नु भएको छ, कतिपय खाने तर्खरमा हुनुहुन्छ भने कतिपय यात्राको क्रममा पनि हुनुहोला। जुन जस्तो अवस्थामा रहनु भए पनि हाम्रो यस साहित्यिक कार्यक्रम साहित्य सम्वेगलाई सुनेर साथ दिनुहोला र कार्यक्रम नसकुन्जेलसम्म हामीसँगै रहनुहोला भन्न म चाहे। र सदाको शनिबार जस्तै यसपटक पनि नयाँ श्रृङ्खलाहरूलाई यहाँहरूको बिचमा पस्किने जमर्को सहित म विभिन्न किसिमका साहित्यिक कोसेली लिएर उपस्थित भइसकेको छु र आजको नयाँ श्रृङ्खलाको सुरुवातीमा मैले वाचन गरेको थिएँ मौन आवाजको यो निकै नै शक्तिशाली एउटा कविको स्वीकारोक्ति शीर्षक रहेको कविता। सायद यहाँहरूले बुझिसक्नु भएको छ, मन पराइसक्नु भएको छ। अहिलेको वर्तमान परिस्थितिमा कविहरू कसरी जन्मिन्छन्, कविता कसरी लेखिन्छ, यी विषयहरूलाई व्यङ्ग्यात्मक ढङ्गले चाहिँ मौन आवाजले यहाँ शब्दमा उतार्नु भएको थियो र यो कविता यहाँहरूको बिचमा मैले पस्केको छु। र श्रोतावृन्द, अबको क्रममा म यहाँहरूको बिचमा गजल वाचन गर्न गइरहेको छु। गजल रहेको छ शिव सुनारको र गजल यस प्रकार रहेको छ। पैँचो गरेर कति छाक टर्यो घरको मानोलाई थाहा छ, ठुलाको हेपाई कस्तो हुन्छ हामी सानोलाई थाहा छ। पैँचो गरेर कति छाक टर्यो घरको मानोलाई थाहा छ, ठुलाको हेपाई कस्तो हुन्छ हामी सानोलाई थाहा छ। ओछ्यानमा पानी चुहिएर बितेका ती कठिन रातहरू, ओछ्यानमा पानी चुहिएर बितेका ती कठिन रातहरू, ओछ्यानमा पानी चुहिएर बितेका ती कठिन रातहरू। मेरा बा आमा कि त हाम्रो घरको छानोलाई थाहा छ, मेरा बा आमा कि त हाम्रो घरको छानोलाई थाहा छ। ओछ्यानमा पानी चुहिएर बितेका ती कठिन रातहरू, मेरा बा आमा कि त हाम्रो घरको छानोलाई थाहा छ। हाम्रो शिर काट्न आफ्नाहरू नै खुकुरी बन्यो आज, हाम्रो शिर काट्न आफ्नाहरू नै खुकुरी बन्यो आज। तिमीहरूको हरेक प्रहार हामी अचानोलाई थाहा छ, सङ्घर्षको मैदानमा हामी एकपटक पनि थाक्ने छैनौँ।
सङ्घर्षको मैदानमा हामी एकपटक पनि थाक्ने छैनौँ। सङ्घर्षको मैदानमा हामी एकपटक पनि थाक्ने छैनौँ। चल्लो कसरी बन्ने अन्डा भित्रको रानोलाई थाहा छ। चल्लो कसरी बन्ने अन्डा भित्रको रानोलाई थाहा छ। पैचो गरेर कति छाक टर्यो घरको मानोलाई थाहा छ। ठुलाको हेपाई कस्तो हुन्छ हामी सानोलाई थाहा छ। ठुलाको हेपाई कस्तो हुन्छ हामी सानोलाई थाहा छ। हजुर, यहाँहरूको बिचमा मैले वाचन गरेँ शिव सुनारको यो गजल रहेको थियो, पैचो गरेर कति छाक टर्यो घरको मानोलाई थाहा छ। यो निकै नै सान्दर्भिक गजल रहेको थियो, सायद यहाँलाई मन परिसकेको छ। अबको क्रममा यहाँहरूको बिचमा मैले वाचन गर्छु केही मुक्तकहरू, सायद यहाँहरूले मन पराउनु हुनेछ भन्ने आशा अनि अपेक्षा राखेको छु। रुन्छे कराउँछे पीडामा नारी कसले बुझिदिन्छ। भिजेको हुन्छ रगतले सारी कसले बुझिदिन्छ। रुन्छे कराउँछे पीडामा नारी कसले बुझिदिन्छ। भिजेको हुन्छ रगतले सारी कसले बुझिदिन्छ। पर सरेकी होइनन् सारिएकी हुन् समाजबाट। पर सरेकी होइनन् सारिएकी हुन् समाजबाट। अभिशाप भन्छन् महिनावारी कसले बुझिदिन्छ। अभिशाप भन्छन् महिनावारी कसले बुझिदिन्छ। रुन्छे कराउँछे पीडामा नारी कसले बुझिदिन्छ। भिजेको हुन्छ रगतले सारी कसले बुझिदिन्छ। भिजेको हुन्छ रगतले सारी कसले बुझिदिन्छ। रिसु थापा मगरको यो मुक्तक रहेको थियो। एउटा समाजमा रहेको घटना यथार्थपरक विषयवस्तु समेटेर लेखिएको मुक्तक रहेको थियो। अर्को मुक्तक अनवर अलीको रहेको छ। झापा गाउँपालिका 5 पन्थापाडादेखि हुनुहुन्छ र उहाँको मुक्तक यस प्रकार रहेको छ। भित्र पीडा लुकाएर बाहिर हाँस्ने कला देखाइदिए। विविध अपराधहरूको मैले श्रृङ्खला देखाइदिएँ। भित्र पीडा लुकाएर बाहिर हाँस्ने कला देखाइदिए। विविध अपराधहरूको मैले श्रृङ्खला देखाइदिएँ। भर्खर जन्मेकी छोरीको घाँटी रेट्नुको कारण सोध्यो। भर्खर जन्मेकी छोरीको घाँटी रेट्नुको कारण सोध्यो। भावुक हुँदै उसको उत्तरमा स्वर्गीय निर्मला देखाइदिए। भावुक हुँदै उसको उत्तरमा स्वर्गीय निर्मला देखाइदिए। भित्र पीडा लुकाएर बाहिर हाँस्ने कला देखाइदिए। विविध अपराधहरूको मैले श्रृङ्खला देखाइदिए। विविध अपराधहरूको मैले श्रृङ्खला देखाइदिए। अनवर अलीको मुक्तक रहेको थियो। यो पनि सन्देशमूलक नै अथवा यथार्थपरक नै रहेको थियो। र अर्को मुक्तक अदितिको रहेको छ। चर्किएको घर अनि चुहिने छानो छोडेर श्रीमती अनि काखमा बच्चा सानो छोडेर। चर्किएको घर अनि चुहिने छानो छोडेर श्रीमती अनि काखमा बच्चा सानो छोडेर एक युवा परदेश भएको झझल्को आयो। एक युवा परदेश गएको झझल्को आयो। हातमा पासपोर्ट लिई रुँदै भक्कानो छोडेर। चर्किएको घर अनि चुहिने छानो छोडेर श्रीमती अनि काखमा बच्चा सानो छोडेर। श्रीमती अनि काखमा बच्चा सानो छोडेर। हजुर, यहाँहरूको बिचमा मैले 3वटा मुक्तकहरू वाचन गरिसकेको छु। पहिलो मुक्तक रिसु थापा मगरको थियो, दोस्रो अनवर अलीको रहेको थियो भने तेस्रो अदितिको रहेको थियो। अबको क्रममा यहाँहरूको बिचमा मैले एउटा कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ तिमी र म। यसको लेखक हुनुहुन्छ रमा सुवेदी। सिक्काको 2 पाटा खोलाको 2 किनार, प्रभात अनि सन्ध्या, पूर्व अनि पश्चिम, सँगै भएर पनि कहिले नभेटिने, नजिक रहेर पनि टाढा, एकले अर्कालाई देख्न सक्ने तर छुन नसक्ने, आगो र पानी, अन्धकार र छाया, आकर्षणको रेखाले एक अर्कालाई केही क्षण काटेर सधैँका लागि छुट्टिनुभन्दा निशर्त निस्वार्थ सम्बन्धमा टाढैबाट निहालिरहौँ एक अर्कालाई धरती र आकाश जस्तै अनन्तसम्म समानान्तर रहेर, कहिले साकार नहुने प्रतीक्षामा बिना कुनै आशा, बिना कुनै अपेक्षा, सधैँभरि यसै गरी, सधैँभरि यसै गरी। हजुर, यहाँको बिचमा मैले वाचन गरेँ रमा सुवेदीको कविता रहेको थियो तिमी र म। सायद यहाँलाई मन परेको छ भन्ने मैले आशा अनि अपेक्षा राखेको छु। र आज हामी साहित्य सम्वेकको 40औं श्रृङ्खलामा छौँ। भिमाद एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि 9:30 बजेसम्म आउने साहित्यिक कार्यक्रम साहित्य सम्वेकमा छौँ र म रहेको छु कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठ। मध्यरातको समय छ, चिसो लगभग बिस्तारै हट्दै गइरहेको अवस्था छ। यद्यपि पूर्ण रूपमा हटिसकेको भने छैन, बिहान बेलुका केही समय जाडो कायम नै छ। सायद तपाईँकोतिर कस्तो छ? र अबको क्रममा मैले यहाँहरूको बिचमा अर्को गजल वाचन गर्ने अनुमति माग्दछु। गजल रहेको छ न्युक्लियस अनिलको।
तिमी प्रश्न सोध्ने गर्छौ म कत्तिको खास लाग्छ, कसरी भनौँ तिम्रो झुटो प्रेम पनि मिठास लाग्छ। तिमी सोध्ने गर्छौ म कत्तिको खास लाग्छ, कसरी भनौँ तिम्रो झुटो प्रेम पनि मिठास लाग्छ। तिमी गएदेखि यो मनलाई सम्झाउन सकेको छैन, तिमी गएदेखि यो मनलाई सम्झाउन सकेको छैन। घरिघरि कतै तिमी फर्किन्छौ कि भन्ने आश लाग्छ। तिमी गएदेखि यो मनलाई सम्झाउन सकेको छैन, घरिघरि कतै तिमी फर्किन्छौ कि भन्ने आश लाग्छ। तिम्रो तिखो बोली सुन्न मन पराएका यी कानलाई, तिम्रो तिखो बोली सुन्न मन पराएका यी कानलाई अरू कसैको मिठो बोली सुन्दा पनि बकवास लाग्छ, अरू कसैको मिठो बोली सुन्दा पनि बकवास लाग्छ। भन न तिम्रा कुन नजरले मलाई घृणित बनाएको हो, भन न तिम्रा कुन नजरले मलाई घृणित बनाएको हो, भन न तिम्रा कुन नजरले मलाई घृणित बनाएको हो। मैले त जुन नजरबाट हेरे पनि तिमी एकनास लाग्छ, मैले त जुन नजरबाट हेरे पनि तिमी एकनास लाग्छ। तिमी प्रश्न सोध्ने गर्छौ म कत्तिको खास लाग्छ, कसरी भनौँ तिम्रो झुटो प्रेम पनि मिठास लाग्छ, कसरी भनौँ तिम्रो झुटो प्रेम पनि मिठास लाग्छ। हजुर, यहाँहरूको बिचमा मैले वाचन गरेँ न्युक्लियस अनिलको यो निकै नै प्रेमिल गजल रहेको थियो। सायद यहाँहरूले मन पराइसक्नु भएको छ र अबको क्रममा यहाँहरूको बिचमा केही मुक्तक वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक रहेको छ विक्रम तिरुवा सालिनको। उहाँ जुम्लादेखि हुनुहुन्छ। देखेर ठुला सपना खाएर कसम भुल गरेछु, मैले बेकारमा प्रेम लाएर कसम भुल गरेछु। देखेर ठुला सपना खाएर कसम भुल गरेछु, मैले बेकारमा प्रेम लाएर कसम भुल गरेछु। जसलाई मुखबाट फ्याँक्ने थुक बनाउनु पर्ने हो, जसलाई मुखबाट फ्याँक्ने थुक बनाउनु पर्ने हो, उसलाई यो मनमा सजाएर कसम भुल गरेछु, उसलाई यो मनमा सजाएर कसम भुल गरेछु। देखेर ठुला सपना खाएर कसम भुल गरेछु, मैले बेकारमा प्रेम लाएर कसम भुल गरेछु, मैले बेकारमा प्रेम लाएर कसम भुल गरेछु। यो मुक्तक रहेको थियो विक्रम तिरुवा सालिनको। अर्को मुक्तक दिनेश पुन रुकुम पश्चिमदेखि हुनुहुन्छ। तिम्रै कारण भए म जात्रा भन्नै बाँकी थियो, बढाउँ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। तिम्रै कारण भए म जात्रा भन्नै बाँकी थियो, बढाउ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ। मैले त तिमीलाई शुभयात्रा भन्नै बाँकी थियो, मैले त तिमीलाई शुभयात्रा भन्नै बाँकी थियो। तिम्रै कारण भए म जात्रा भन्नै बाँकी थियो, बढाउ अझै घृणाको मात्रा भन्नै बाँकी थियो, बढाउ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। दिनेश पुन रुकुम पश्चिमदेखि हुनुहुन्छ। यस्तै गरी अर्को मुक्तक माधव बस्नेतको रहेको छ, अर्घाखाँचीदेखि हुनुहुन्छ। हिजो उस्तै थियो आज उस्तै छ, के आशा भयो, केवल भोग्नेलाई पीडा देख्नेलाई तमासा भयो। हिजो उस्तै थियो आज उस्तै छ, के आशा भयो, केवल भोग्नेलाई पीडा देख्नेलाई तमासा भयो। शब्दको अर्थमा यसलाई जसरी व्यक्त गरे पनि, शब्दको अर्थमा यसलाई जसरी व्यक्त गरे पनि मेरो निम्ति जिन्दगी भन्नु दुःखको परिभाषा भयो, मेरो निम्ति जिन्दगी भन्नु दुःखको परिभाषा भयो। हिजो उस्तै थियो आज उस्तै छ, के आशा भयो, केवल भोग्नेलाई पीडा देख्नेलाई तमासा भयो, केवल भोग्नेलाई पीडा देख्नेलाई तमासा भयो। हजुर, यहाँहरूको बिचमा मैले 3वटा मुक्तक वाचन गरिसकेको छु। सुरुमा वाचन गरेको थियो विक्रम तिरुवा सालिनको पहिलो मुक्तक, दोस्रो दिनेश पुनको थियो भने तेस्रो माधव बस्नेतको थियो। अबको क्रममा यहाँहरूको बिचमा म एउटा कथा वाचन गर्न गइरहेको छु। सायद यहाँहरूलाई मनपर्छ भन्ने मैले आशा नै अपेक्षा राखेको छु। कथाको शीर्षक रहेको छ एउटा अनमोल प्रेम र लेखक हुनुहुन्छ राजन अधिकारी। सायद कथा मन पराउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। माथि माथि उडिरहेको धुवालाई टोलाएर नारायण काका भाव विहुल हुँदै एक तमास ल्याइदिएका थिए। बिस्तारै बिस्तारै धुवा बादलको घुम्टोभित्र पछि अदृश्य हुँदै थियो, तर उनका आँखाले त्यसलाई पछ्याउन छाडेका थिएनन्। धुवासँगै उड्न चाहन्थ्यो उसको मन। काकाको लागि खास थियो त्यो धुवा रूपी बिम्ब, न कि कुनै चिम्टीको भट्टीबाट निस्किएर पर्यावरणलाई प्रदूषित बनाउँदै आकाशमा उडिरहेको फगत सेतो सर्को। यात्रा रूपी अनमोल जीवनको उकाली ओह्रालीमा नारायण काकासँग पाइला पाइला मिलाउँदै सहयात्री बनेर हिँडिरहेकी उनको अर्धाङ्गिनी लक्ष्मीको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार भइरहेको थियो।
लक्ष्मी काकी चितामा जल्दै धुवाँ बनी बिदा लिइरहेकी थिइन् यस धरतीबाट। केही बेरमै लक्ष्मी काकीको देह जलेर खरानी भइसकेको थियो, तर चिताको केही पर बसेर आकाशमा धुवाँ पछ्याइरहेका नारायण काकाको जलेको मन निभ्ने कुनै सम्भावना थिएन। सधैँ स्वस्थ र हँसिलो मुद्रामा देखिने लक्ष्मी काकीलाई 6 महिना अघि मात्र क्यान्सर भएको पत्ता लागेको थियो। नारायण काकाले लक्ष्मीलाई बचाउन हर सम्भव प्रयास गरेका थिए। जडीबुटी, औषधोपचार, धामी झाँक्री, भाकल, पूजापाठ आदि इत्यादि। तर अफसोस लक्ष्मी काकीको आयुलाई उनको कुनै प्रयत्नले पनि लम्ब्याउन सकेन। जुन दिन लक्ष्मी काकीलाई दुलही बनाएर नारायण काकाले भित्र्याएका थिए, 50 वर्षपछि त्यही दिन उनले देहत्याग गरिन्। कत्रो अनर्थ! आधा शताब्दीसम्म विशेष रहँदै आएको वैवाहिक वर्षगाँठको दिन उसका लागि एकाएक कालो दिनमा परिवर्तन भएको थियो। यसपालि वैवाहिक वर्षगाँठको दिन उल्लास होइन, आँधीबेहरी चलेको थियो। नारायण काकाको जीवनमा लक्ष्मी काकी पत्नी बनेर घरभित्र यता विवाहको दिनमा नारायण काका र लक्ष्मी काकी पशुपतिनाथ मन्दिर जान्थे। चारै ढोका खुल्ने समयसम्म पर्खेर बस्थे। सबै ढोकाहरूबाट एकसाथ भगवानको दर्शन गर्थे। हुन त अरू बेला पनि समय समयमा पशुपतिनाथको मन्दिर गइरहन्थ्यो यो त्यो जोडी, तर विवाह गरेको दिन अनिवार्य नै गरेका थिए पशुपतिनाथको दर्शन। भक्ति सङ्गीत सहित सन्ध्या आरतीको चलन सुरु गरेपछि पति पत्नीको नामबाट पशुपतिमा आरती गराउन थालेका थिए दुवैजनाले। वृद्ध आश्रममा गएर गच्छे अनुसारको दान पनि गर्थे त्यस दिन, तर नियतिले यस वर्ष त्यस सुखद अध्यायको दुःखद अन्त्य गरिदिएको थियो। नारायण काका र लक्ष्मी काकीको प्रेमिल परम्पराको क्रमभङ्ग भयो काकीको देहावसानसँगै। यति चाँडै उनले परलोक रुच्छिन् भन्ने काकाले कल्पनासम्म गरेका थिएनन्। मृत्यु अवश्यम्भावी हुन्छ, यो परम सत्य हो भन्ने जान्दा जान्दै पनि नारायण काकालाई आफ्नो पत्नीको मृत्यु सहन गर्नै साह्रै कठिन भइरहेको थियो। दाह संस्कार गरिएका थिए। हे भगवान, मभन्दा झन्डै 10 वर्ष कम उमेरकी लक्ष्मीको मृत्यु मभन्दा किन अघि? मैले के त्यस्तो अपराध गरेको थिएँ र मलाई यो सजाय? त्यसपछि काकाले आँसु पुस्दै मनमनै अनेक थरी फतफताए। नारायण काका र लक्ष्मी काकीको प्रेम सबैको मनमा बस्ने खालकै थियो। लक्ष्मी काकी माइत जाँदा पनि धेरै दिन बस्नै सक्दिनथिन्। उनलाई काकाको अत्यास लागिरहन्थ्यो। यता नारायण काकालाई पनि दिनभरि बाडुली लागिरहन्थ्यो। काकीले सम्झिएर होला सायद लक्ष्मी काकीको माइतबाट फर्किने दिन नारायण काकाको फुर्ती फार्ती नै बढेको छर्लङ्गै देखिन्थ्यो। बिहानै सैलुनमा गएर दारी काट्ने र सेतै फुलेको केशरमा कालो रङ चढाउने हुन्थे। अनि 1-2 घन्टा अघि नै बस बिसौनी पुगेका हुन्थे। बस बिसौनीमा कोही चिनेदेखि भने नसोधे पनि पत्नीलाई लिन गएको भनेर हँसिलो मुद्रामा सुनाउने गर्थे उनी। ढुकुरको जोडी जस्तै थियो नारायण काका र लक्ष्मी काकीको जोडी। उनीहरूको झगडा कहिल्यै गाउँलेले देखेनन्। दोस्रो विवाहको प्रसङ्ग कोट्याउन लक्ष्मी काकीसँग झर्किएका थिए नारायण काका। जिन्दगीभरमा जम्मी एकपल्ट। करिब 8-10 वर्ष अघि वैशाखको घाममा घर बाहिर मकै गोड्ने क्रममा उनी बीच आपसमा कुराकानी हुँदाको अघि मरिन्छ होला भन्ने विषयमा प्रसङ्ग बस चलेको थियो। मै पहिला मर्छु, काकीले हत्त न पत्त भनेकी थिइन्। के को आधारमा तिमीभन्दा पहिला मर्छु? म त तिमीभन्दा 1 दशक नै जेठो छु। उमेरका हिसाबले म अघि मर्न निश्चित छ। काकाले पत्नीको कुरा खारेज गर्दै ज्येष्ठताको प्रमाण पेश गरेका थिए। काकीले त्यसलाई हाँस्दै अस्वीकार गर्दै भनेकी थिए, भाग्य र उमेरमा भाग्य नै बलियो हुन्छ बुढा। म हजुरले भन्ने भन्दा सानो भए पनि भाग्यमानी छु। भाग्यमानी पत्नी सौभाग्यवती हुन्छन्। उनको सिउँदोको सिन्दुर कहिले पुछिँदैन। यस हिसाबले त तिम्रो कुरा ठिकै हो, तर त्यस्तो अवस्था केही गरी आइहाले म चाहिँ कसरी एकाङ्की जिन्दगी बाँच्न सकुला र बुढेसकालमा? काकाले अनुहार गम्भीर बनाउँदै लक्ष्मी काकीले प्रश्न गरेका थिए। अर्को विवाह मात्र कि भन्न भ्याएकी थिइन् लक्ष्मी काकीले ठट्टाको शैलीमा। काका त उद्धम रिसाए। उनले भने, भो अब एक शब्द पनि नबोल, चुप लाग तिमी। लक्ष्मीलाई काकाले बोल्नै दिएनन् भने, हाँसी मजाकमा पनि यस्तो कुरा मसँग नगर, म कदापि यो सुन्न चाहदिन्न। 7 जुनीसम्म बिताउला भनेर बाचा गर्दै अग्नि देवतालाई तिमीसँग सातै फेर लगाएको कुरालाई मैले जीवनको आदर्श बनाएको छु। जीवन पर्यन्त यसलाई सिरोपर गर्नेछु। केही क्षणपछि अलि नरम स्वरमा नारायण काकाले पशुपतिनाथलाई पुकार्दै याचना गरेका थिए। हे भगवान, हे देवी देवता, बरु सँगै मर्न पाइयोस्, त्यस्तो दिन चाहिँ आउँदैन आओस्। तर काकाले जे नहोस् भन्ने चाहेका थिए त्यही वज्रपात पर्यो। यति बेला प्रारब्धमा उनले पत्नी वियोग भोग्नु पर्ने नै रहेछ। स्वर्गीय पत्नीकै यादमा दिनहरू काट्ने गर्थे काका। काकी बिते यता उनलाई एक दिन पनि 1 वर्ष चाहिँ लामो लाग्थ्यो। त्यस्तैमा एक दिन मध्याहतिर नारायण काका गाउँको चौतारीमा टोलाएर बसिरहेको बेला स्पन्द आइपुग्यो। गाउँले भतिज स्पन्दले काकालाई निकै आदर गर्थ्यो अनि काका पनि उसलाई औधी-माया गर्थे। दुई बीच भलाकुसारी हुँदै गर्दा काकाले पत्नी वियोगको प्रसङ्ग कोट्याउन थालिहाले। हुन पनि लक्ष्मी काकीको मृत्युपछि नारायण काकाको मुखमा पत्नीको कुरा मात्र झुन्डिएको थियो। कुराकानी अघि बढ्दै जाँदा काकाको आँखाबाट आँसुका बलिन्द्र
धारा बग्न थाले। पति पत्नी एकअर्काका लागि नै जन्मेका हुँदा रहेछन्। झन् पतिका लागि पत्नीभन्दा असल साथी यस धरतीमा कोही हुन सक्दैन बाबु। काकाले आफ्नै बिलौन कहन थाले। लक्ष्मी बितेर गएपछि मेरो मन स्थिर छैन बाबु। जतिखेर पनि उसलाई नै झल्झली सम्झिरहेको हुन्छु। यस्तो चाहना हुन्छ कि छिट्टै पनि आफू परलोक पुगु। यति भनेपछि उसले आँसु पुछे। स्पन्दले टोलाएर नारायण काकालाई हेरी मात्र रह्यो। नारायण काकाको आँसु मिश्रित शब्दबाट स्पन्दले यस्तो महसुस गरिरहेको थियो कि छोरा बुहारी छोरी ज्वाइँ नाता नातेना सबैले विशेष हेरचाह आदर र प्रेम दर्शाए पनि ती सबै कुराको नारायण काकाको लागि पत्नीको रिक्ततालाई पुरा गर्न सकेको थिएन। काकाको लागि स्पन्दको मुखबाट कुनै शब्द निस्कन सकिरहेका थिएनन् र अनुहारको भाव भङ्गीले जिन्दगानी कर्कलाको पानी भन्दै काकाका दुवै हत्केला प्रेमपूर्वक मुसारिरह्यो। अलि बेरसम्मै नारायण काकाले लक्ष्मी काकीको कैयौँ प्रसङ्ग कहरिरहे। कुराकानी गर्दै जाँदा अबेला भइसकेको थियो, तर समयले नेटो काटेको दुवैले पत्तो पाएनन्। साँझ पर्न लाग्दा रुखमा बास बस्ने चराको चिरबिर आवाजले उनीहरूलाई झस्कायो। अबेला भइसकेकोले फेरि भेट्ने भन्दै छुट्टिएर आफ्नो घरतर्फ लागे। स्पन्द चौतारीबाट भौतिक रूपमा नारायण काकासँग छुट्टिएको त थियो, तर भावनात्मक रूपमा ऊ नारायण काकासँग छुट्टिन सकिरहेको थिएन। नारायण काकाको प्रेम र बिछोडको पीडाले भरिएको जीवनगाथाले उसलाई रातभर नै बेचैन बनाइरह्यो। काकाको व्यथाभित्र उसले प्रेमको गहिरो महासागर देख्यो अनि त्यो महासागरलाई नै रित्याउने गरी आएको भयङ्कर तुफान रूपी पीडा पनि महसुस गर्यो। कुनै प्रख्यात साहित्यकारले भने झै प्रेम शरीर होइन आत्माको अभिव्यक्ति हो, दुई आत्माको मिलन हो भन्ने चरितार्थ वयोवृद्ध नारायण काकाको जीवन कथामा हुबहु पाएको थियो। उसलाई त्यति नै बेला एउटा प्रश्नले मनमा डेरा जमाउन थाल्यो। नारायण काकाको उमेरका जोडीको सिसाप्रद प्रेम कथा हाम्रो समाजमा गुमनाम किन छ होला? हुन त उसले आजसम्म जति पनि दुनियाँभरका चर्चित प्रेम र बिछोडका कथा व्यथा पढेको थियो, सुनेको थियो, त्यो यौवनावस्था र वयस्क उमेरको सेरोफेरोमा घुमेको पाएको थियो। चाहे त्यो मुना मदनको होस् या लैला मजुको, सलिन अनारकिलीको होस् या रोमियो जुलियटको अमर कथा, प्रेममा आधारित संयोगान्त वियोगान्त सबै प्रकृतिका प्रायःजसो उपन्यास, नाटक, चलचित्रहरू पनि त्यही उमेरको सेरोफेरोमा लेखिएको बनाइएको उसले पाएको थियो। उसलाई पनि प्रेम वयस्क उमेर सापेक्षित भावनात्मक अभिव्यक्ति हो जस्तो भान भएको थियो। तर नारायण काका र लक्ष्मी काकी बीचको प्रेम कथाले उसलाई प्रेमको फराकिलो क्षितिजबारे उजागर गराइदियो। तत्कालै स्पन्दले निर्क्योल गरियो। विवाहमा भएको मेहेन्दीको रङ नसुक्दै सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढ्दै गएको हाम्रो समाजमा एउटा गहकिलो सन्देश दिने वयोवृद्ध नारायण काकाको अनमोल प्रेम कथा लेख्ने। जसै जसै उसले अक्षर कोर्दै जान्थ्यो, अक्षरहरू प्रेमपूर्वक एक आपसमा आफै गाँसिँदै बुनिँदै शब्द बनाएर नारायण काका र लक्ष्मी काकीको प्रेम कथा पस्किरहेका थिए। एउटै बसाइमा उसले कथा लेखी टुङ्ग्यायो। अन्त्यमा आदर्श प्रेमका प्रतीक नारायण काका र उनकी स्वर्गीय जीवन सङ्गिनी लक्ष्मीप्रति समर्पित गर्दै कथाको बिट मार्यो। हजुर, कथाको यसरी अन्त्य हुन्छ। कथाको शीर्षक रहेको थियो एउटा अनमोल प्रेम कथा। निकै नै वियोगान्त, निकै नै मार्मिक कथा थियो, जसको लेखक हुनुहुन्थ्यो राजन अधिकारी। यो एउटा काल्पनिक कथा भए पनि एउटा स्मरण योग्य एवं आजको नयाँ पुस्ताले बुझ्न लायक र स्मरण गर्न लायक, मनन गर्न लायक कथा थियो। जुन एउटा वृद्ध नारायण काकाले पनि आफ्नो वृद्ध उमेरमा जसरी आफ्नो श्रीमती परलोक गएकी थिइन्, जसरी देहावसान भएर गएको थियो, तथापि उसले आफ्नो प्रेमिकालाई अथवा भनौँ आफ्नो अर्धाङ्गिनीलाई अनन्तकालसम्म ऊ आफ्नो दुई मुठी सास रहन्जेलसम्म सम्झिरहेको, उसकै यादमा दिन कटाइरहेको यो निकै नै मार्मिक व्यथा यसमा राजन अधिकारीले पस्कनु भएको थियो। यो निकै नै राम्रो थियो। सायद यहाँहरूले मन पराइसक्नु भएको छ। र श्रोतावृन्द, कस्तो लाग्यो कथा कृपया हामीलाई बताउन सक्नुहुन्छ। यस्तै यहाँहरूको बिचमा पनि विभिन्न किसिमका यस्तै साहित्यिक रचनाहरू छन् भने, साहित्यिक कुशलीहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामीले वाचन गर्नेछौँ साहित्य सम्वेकको समयावधिभर। त्यसका लागि हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। यसलाई फेरि सुन्नुहोला, sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा म्यासेज गरेर हाम्रो कार्यक्रमको बारेमा के कस्तो लाग्छ अथवा तपाईँमा पनि त्यस्ता कुनै रुचिहरू छन् भने, त्यस्ता कुनै रचनाहरू छन् भने हामीलाई यसै मेल मार्फत नै पठाउन सक्नुहुनेछ। हामीले वाचन गर्नेछौँ। र तपाईँले हाम्रो भिमाद FM 100.9 मेगाहर्जको फेसबुक पेजमा पनि म्यासेज गरेर हामीलाई
कार्यक्रमको बारेमा बताउन सक्नुहुनेछ र तपाईँ यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 110.9 मेगाहर्ट्जमा हरेक हप्ताको शनिबार आउने कार्यक्रम साहित्य सम्वेकको म प्रस्तुता रहेको छु अमृत श्रेष्ठ र हामी रहनेछौँ अबको करिब 9:30 बजेसम्म। लगभग हाम्रो समयले पनि नेटो काट्न थालिसकेको छ। यहाँहरूको बिचमा एउटा गजल वाचन गरौँ भन्ने मलाई लाग्छ। गजल रहेको छ प्रदीप रोदनको र गजल यहाँदेखि सुरु हुन्छ। हरफुल समस्याको हल समस्यामै पाउन सकिन्छ, ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हरपल समस्याको हल समस्यामै पाउन सकिन्छ, ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। म भन्दा सानो कोही नहोस् यो दुनियाँमा, म भन्दा सानो कोही नहोस् यो दुनियाँमा, म भन्दा सानो कोही नहोस् यो दुनियाँमा। दुनियाँलाई यसरी पनि झुकाउन सकिन्छ, दुनियाँलाई यसरी पनि झुकाउन सकिन्छ। यो कसरी रुन्छ सोच्नु पर्दैन अब हजुरले, यो कसरी रुन्छ सोच्नु पर्दैन अब हजुरले। थाहा भो हजुरलाई कसरी हँसाउन सकिन्छ, थाहा भो हजुरलाई कसरी हँसाउन सकिन्छ। यो कसरी रुन्छ सोच्नु पर्दैन अब हजुरले। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी। तिमीलाई सम्झिएपछि कहाँ निदाउन सकिन्छ। हर समस्याको हल समस्यामै पाउन सकिन्छ। ताप सहनुपर्छ, चोट सहनुपर्छ बाबु, ताप सहनुपर्छ, चोट सहन सक्नुपर्छ बाबु। ताप सहनुपर्छ, चोट सहन सक्नुपर्छ बाबु। चिम्टा बन त्यही आगो समाउन सकिन्छ, चिम्टा बन त्यही आगो समाउन सकिन्छ। हर समस्याको हल समस्यामै पाउन सकिन्छ, ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ, ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हजुर यहाँहरूको बिचमा मैले वाचन गरेँ प्रदीप रोदनको यो गजल रहेको थियो। सायद यहाँहरूलाई मन पर्यो होला, कतिपयले सुनिसक्नु भएको गजल पनि हुनसक्छ। प्रदीप रोदन एउटा समसामयिक विषयहरूमा निकै नै जोरदार ढङ्गले, निकै नै सशक्त ढङ्गले विषयवस्तुहरूलाई उठान गरेर गजलहरू लेख्नुहुन्छ। उहाँ समसामयिक विषयहरूमा लेख्ने र अहिलेको युवा पुस्तामा चिरपरिचित पनि हुनुहुन्छ। र श्रोतावृन्द मध्यरातको समय छ, लगभग समयको पनि हामी पावन घडीमा नै छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। र आगामी श्रृङ्खलाहरूमा पनि यस्तै किसिमका यसभन्दा बृहत्तर किसिमका रचनाहरू यहाँहरूको बिचमा पस्किनेछौँ। तर यहाँहरूले पनि हाम्रो कार्यक्रमको बारेमा सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुपर्ने हुन्छ। यति मात्रै नभइकन तपाईँहरूको रचनाहरूलाई पनि हामीलाई उपलब्ध गराउनु भयो भने हामीले तपाईँको रचनाहरूलाई यस कार्यक्रममा अवसर दिनेछौँ भन्दै यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि पुनः हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै अर्को श्रृङ्खला आउने बाचा गर्दै आजको 40औं श्रृङ्खलाबाट म अमृत श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभरात्रि।